आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्राध्यापक डाक्टर गोविन्द केसी 19औं अनसनमा हुनुहुन्छ। 19औं अनसनको आज 18औं दिन। डाक्टर केसी 2069 सालदेखि निरन्तर रूपमा पटक पटक सरकारसँग सम्झौताहरू हुँदै ती सम्झौताहरू कार्यान्वयन नभएपछि अनसन बस्ने प्रक्रिया सुरु भएको थियो र त्यो अनसन बस्ने प्रक्रियाले 19 चरण पार गरेको छ सरसर्ती बुझ्ने हो भने। तर 8 वर्षसम्मको एकजना व्यक्तिको अनसनमा उठेका मागहरूलाई यसबीचमा आएका सरकारहरूले किन सम्बोधन गर्न सकिरहेका छैनन्? मेडिकल शिक्षामा देखिएको भनिएको माफिया तन्त्र के हो? के नेपालको मेडिकल शिक्षा माफियाहरूको हातमा हो र सरकार पनि उनीहरूको सपोर्टमा छ? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। उहाँ डाक्टर गोविन्द केसीका मागहरूको विषयमा सकारात्मक रूपमा सपोर्ट गरिरहनुभएका एकजना अभियन्ता पनि हुनुहुन्छ। अर्याल सर, यहाँ स्वागत छ। धन्यवाद। डाक्टर केसीको 19औं चरणको यो अनसनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? 19औं चोटि भनेको अब धेरै सङ्ख्या भयो यो। अनि उहाँ आमरण अनसनमै पनि अब 100औं दिन उहाँले गुजारिसक्नु भएको छ। यो अनसनको पाटो हो एउटा। अब अनसन त बाहिर देखिएको कुरा भयो र बढी चर्चा भएको कुरा भयो। किन भन्दा अनसन चाहिँ आमरण अनसन भन्दा बित्तिकै जीवन रक्षाको कुरासँग सम्बन्धित भयो र त्यो सँगसँगै चाहिँ मुद्दाहरू पनि आए। तर उहाँको चाहिँ के छ भने अब यी मुद्दाहरू कसरी उठाउनु हो, केले उहाँलाई प्रेरित गर्यो भन्ने कुरा हेर्दाखेरि उहाँले अब यो जीवनमा जति चाहिँ उहाँले कमाउनु हो, उहाँसँग रहेको चाहिँ जुन सरप्लस रिसोर्स हो र उहाँसँग बचत भएको समय हो, सरप्लस टाइम हो, उहाँले चाहिँ आफ्नो जागिरको क्रममा अफिसलाई दिनुपर्ने टाइम बाहेक अरू जति पनि बचत भएको टाइम र रिसोर्सहरू छ, त्यसमा 100% चाहिँ उहाँले यो दुखी गरिबहरूको, दूरदराजका मान्छेहरूको सेवामा चाहिँ समर्पित गर्नुभयो र त्यो गर्ने क्रममा उहाँले चाहिँ धेरै कुरा अनुभूति गर्नुभएको छ। यसको चाहिँ जग भनेको मानवता हो। उहाँले चाहिँ यो मानवीय जुन एउटा यो मानवताको एउटा उपहास भइरहेको देख्नुहुन्छ उहाँले गाउँ गाउँमा गएर हेर्दाखेरि। त्यो स्वदेश विदेशमा पनि थुप्रै ठाउँमा जानुभएको छ, जहाँ भुइँचालो आउँछ, जहाँ चाहिँ बाढी आउँछ, जहाँ चाहिँ समुद्री आँधी आउँछ, होइन। अब जहाँ चाहिँ अब रोहिङ्गा जस्तो चाहिँ जहाँ विस्थापित गरिएको हुन्छ एउटा देशबाट अर्को मानवीय सङ्कटको अवस्था छ। अब नेपालमै पनि अब उहाँ चाहिँ हिमाल पहाड तराई सबै ठाउँमा उत्तिकै जानुभएको छ। पछिल्लो समय त अब तपाईँ हामीहरू सबै यद्यपि पत्रकारहरू त अब रात दिन काममै हुनुहुन्छ, तर अरू आम रूपमा अरू मान्छेहरू घरमा बसिरहेको अवस्थामा पनि उहाँ चाहिँ गाउँ गाउँमा गएर सुदूरपश्चिममा र कर्णालीमा गएर सेवा दिनुभयो उहाँले। हो यो सबै कुराको अनुभूति उहाँले के हो भने यो चाहिँ शिक्षा र स्वास्थ्यमा जुन अहिले राज्यले जे गर्नुपर्ने थियो त्यो पनि हामी त समाजवाद उन्मुख देशको नागरिक हौँ, हामीसँग समाजवाद उन्मुख संविधान छ, मौलिक हक त्यही अनुसारको छ। तर त्यसलाई चाहिँ केन्द्रबिन्दुमा नराखेर, ती दुखी गरिबहरूलाई चाहिँ केन्द्रबिन्दुमा नराखेर यहाँ चाहिँ खास गरेर स्वार्थ समूहहरूलाई केन्द्रमा राखेर सरकारहरूले चाहिँ उनीहरूको पृष्ठपोषण गरेको हुनाले असह्य भइसकेपछि र त्यो बोलिदिने अरू त्यतिको अथेन्टिक लिडर अरू कोही नभइसकेपछि उहाँले त्यसलाई चाहिँ उठाउनु भएको कुरा हो। अब यसमा डाक्टर गोविन्द केसी 2069 सालदेखि आज 2077 सालसम्मको यो 8 वर्षको दौरानमा पटक पटक अनसन बस्नु भएको छ। एउटा व्यक्ति मात्रै उठिरहेको छ, अरू व्यक्तिहरू त्यसका पछाडि त छन्, केही हदसम्म होलान्, तर उनीहरू त्यो लेभलमा मुखरित छैनन्। नेपालको सामाजिक संरचनालाई यो मानेमा कसरी बुझ्ने? तपाईँले एकदम सही प्रश्न उठाउनु भयो। अब मान्छेले हेर्दाखेरि गोविन्द केसीको माग अथवा गोविन्द केसीको सङ्घर्षको अर्कोपट्टि केवल सरकार छ मात्रै भन्ने पर्छ धेरैलाई। यसले त सरकारको चाहिँ आलोचना गर्यो, सरकारको विरोध गर्नु हो भनेर त्यसरी हेर्छन्। तर गोविन्द केसीको सत्याग्रह भनेको हामीलाई पनि लज्जित बनाउनु भएको छ उहाँले, होइन। अब उहाँ एउटा चाहिँ वृद्ध मान्छे, उहाँ यत्रो चाहिँ त्याग गर्नु हो, उहाँले चाहिँ यो जनताका चाहिँ समस्याहरू यसरी मुखरित गरिरहनु भएको छ।
तर हामीहरू चाहिँ उहाँ अनसन बसेपछि मात्रै, सत्याग्रहमा बसेपछि मात्रै बल्ल हामीहरू छलफल गर्छौँ, कुरा गर्छौँ, सरकारलाई दबाब दिन्छौँ, जाग्छौँ। भनेपछि उहाँ जस्तै जागृत हुने हो भनेदेखि त सरकारलाई हामीले बाटो बिराउनबाट रोक्ने थियौँ होला नि त। सरकारको आफ्नो दिशान्तरण जे भइरहेको छ अहिले त्यसलाई हामीले सही ट्र्याकमा ल्याउँथ्यौँ होला नि। त्यस कारणले यो चाहिँ दुईतिरै लक्षित छ, एउटा सरकारतिर पनि लक्षित छ, एउटा चाहिँ हामी आम सर्वसाधारण, हामी जस्तो खास गरेर मध्यमवर्गीय जसले चाहिँ आलोचना त गर्छौँ तर आफूले चाहिँ केही समाधान दिइरहेका छैनौँ, हामीहरू पनि ऐन मौकामा मात्रै बोल्छौँ। एउटा चाहिँ आफ्नो खालि देखाउनको लागि मात्रै गरे जस्तो कहिलेकाहीँ होइन, म पनि जनताको सेवामा छु अथवा जनताको एजेन्डामा बोलिरहेको छु भनेर देखाउनको लागि मात्रै ऐक्यबद्ध भए जस्तो यो चाहिँ छ। त्यस कारणले उहाँको आन्दोलन, उहाँको सत्याग्रहले यो सबैलाई नै वास्तवमा लज्जित बनाइरहेछ। यसरी हेर्ने हो भने डाक्टर गोविन्द केसीको जुन अनसन छ कतिपयले यसलाई हटको रूपमा लिन्छन् नि। अब हट त अब हट हो नै, अब हट होइन कसरी भनौँ हामीले होइन। म चाहिँ बरु मर्न पनि तयार छु, तर मेरो यो चाहिँ जनताको एजेन्डा चाहिँ लागू हुनुपर्छ, जनताले चाहिँ न्याय पाउनुपर्छ भनेर उहाँले हट त लिनुभयो नि। जीवनभन्दा पनि उहाँले आफ्नो मागलाई चाहिँ ठुलो देखेपछि उहाँ हठी होइन भन्न मिल्दैन। तर त्यो हट चाहिँ के एउटा कुनै कुण्ठामा आधारित, कुनै स्वार्थमा आधारित हो त? त्यो त होइन। उहाँको नियत त विशुद्ध रूपमा चाहिँ जनताको सेवा गर्ने, जनताले चाहिँ प्राथमिकता पाउन्, दुखी गरिबले प्राथमिकता पाउन् भनेर भनेको हो नि। अब त्यो हटलाई चाहिँ जायज हट भन्नुपर्छ। तर त्यो हटलाई कतिपयले यो अनावश्यक रूपमा उछालिएको नाजायज हट हो भनेर भन्नेहरू पनि छन् यही समाजमा होइन। त्यो कुरा अब पहिला त अब त्यो कुरा आरोप धेरै आयो, तर अहिले चाहिँ त्यति भन्ने हिम्मत कसैले राख्नु भएन। किनभने उहाँको त्याग यति भयो कि उहाँको खालि चाहिँ अनसन मात्रै उहाँको त्याग होइन नि होइन, त्यो एउटा ढङ्गले हेरिएला। तर उहाँले चाहिँ यो चाहिँ दूरदराजमा गएर दुखी गरिबको, मानवताको जुन चाहिँ सेवा गर्नुभयो नि, अब त्यो सेवा गरेको देख्दा देख्दै सम्पूर्ण उहाँको जीवन त्यसैमा समर्पित गरेको देख्दा देख्दै आफूसँग एउटा टी सर्ट किन्नुभयो भने उहाँले 10 वर्ष त्यसैले गुजारा गर्नुहुन्छ, केही पनि छैन, उहाँको घर बार केही पनि छैन। भनेपछि त्यस्तो मान्छेलाई अब चाहिँ अन्यथा आरोप लगाउने भन्ने कुरा त अब जसले आरोप लगाउनुहुन्छ उहाँ समयक्रममा उहाँ आफै मैले गलत बोलेछु भनेर लज्जित हुनुहुन्छ। त्यो त अब यो डाक्टर केसीको 19औं पटकको जुन अनसन छ, यो अनसनका मागहरू चाहिँ के हुन्? यो अनसनको मागहरू खास नयाँ माग केही पनि छैन, केही समसामयिक मागहरू होलान्, तर अधिकांश मागहरू पहिल्यै सहमति भइसकेका मागहरू हुन्। त्यो पनि यही सरकारसँग 75 सालको साउनको 10 गते त्यतिखेर जुम्लाबाट सुरु गर्नुभयो। सुरुमा सरकारले अलि नराम्रो हरकतहरू पनि गर्यो, तर पछि चाहिँ स्वयं प्रधानमन्त्रीज्यूले चासो देखाउनु भयो, अहिलेकी प्रधानमन्त्रीज्यूले। त्यसपछि सहमति भयो। त्यो सहमतिमा जे कुरा छन् ती कुराहरू चाहिँ कतिपय त पालना पनि भए, त्यसको लागि धन्यवाद दिनुपर्छ सरकारलाई, तर कतिपय चाहिँ पालना भएनन्। पालना नभएकोमा के छ भने फेरि दुईटा कुराले त्यहाँ भूमिका खेल्यो। एउटा चाहिँ यो व्यवसायीहरूको स्वार्थको कुराले भूमिका खेल्यो, उनीहरूको स्वार्थसँग सम्बन्धित मुद्दाहरूलाई फेरि त्यहाँबाट छिराउने कुराहरू, केही न त्यहाँ छिद्रहरू राख्ने कुराहरू भयो। जस्तो त्यहाँ ऐनको कुरा थियो होइन, ऐन अध्यादेशलाई विस्थापन गरेर ऐन ल्याउने कुरा थियो। त्यो ऐन ल्याउने बेलामा त्यो सहमति भए विपरीत केही बुदाहरू परे। र अरू पनि जुन छन् अहिले जुन यो चाहिँ कर्णालीको चाहिँ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS को पढाइ सुरु गर्ने कुरा छ, अथवा कैलालीको गेटामा जुन मेडिकल कलेज निर्माणाधीन छ त्यसलाई चाँडै नै हस्पिटलमा परिणत गरेर चाँडै नै त्यसमा चाहिँ कलेज सुरु गर्ने कुरा छ। त्यसै गरेर राप्तीमा छ, राप्तीमा त सबै कुराहरू छ, खालि त्यहाँ पढाइ सुरु गर्न बाँकी छ। त्यसै गरेर यता चाहिँ प्रदेश नम्बर 2 मा त्यहाँ अब जग्गा किन्ने कुरा, कार्यालय स्थापना गर्ने कुरा छ, त्यसलाई चाहिँ अलि फास्ट त्यसको स्पिड अप गर्नु पर्यो भन्ने कुराहरू होइन। यी कुरा जति पनि छन् र प्रत्येक प्रदेशमा एक-एकवटा सरकारी मेडिकल कलेजहरू हुनुपर्छ भनेर जुन ऐनमा पनि आएको छ, त्यसलाई चाहिँ अलि प्राथमिकतामा नराखेको कुराहरू, यी लगायतका कुराहरू जे छन्। अनि नियुक्ति गर्दाखेरि यो विश्वविद्यालयतिर नियुक्ति गर्दाखेरि चाहिँ त्यसलाई एउटा मापदण्ड बनाएर गरौँ भनेर त्यतिखेरै गरिएका सम्झौता हुन्, तर तिनीहरू पालना भएन, त्यही दोहोरिया छ। कुनै एउटा व्यक्तिलाई नियुक्त गर, यो व्यक्तिलाई नियुक्त नगर भनेर व्यक्ति इङ्गित भएर अनसन गर्नु त्यो जायज हो? व्यक्ति चाहिँ अब देख्दाखेरि अहिले नियुक्त भइसक्नु हो, व्यक्ति आइहाल्नु हो होइन, व्यक्ति त पछि भनेको कुरा हो। अनसनहरूलाई पनि हेर्ने भने चाहिँ आयोगमा नियुक्ति गर्दै गर्दा यो व्यक्तिलाई गर, यो व्यक्तिलाई नगर भनेर उहाँले किटान गर्नुहुन्छ नि होइन, व्यक्तिलाई भन्नुभएको छ। त्यति जायज होइन भने यसलाई आन्दोलनलाई कमजोर बनाउने एउटा माध्यम त्यो पनि भयो नि। यसलाई
अलि बुझौँ यसलाई। बुझ्दा के हो भने उहाँले व्यक्ति भन्नुभएको छैन, वरिष्ठता भन्नुभएको छ। वरिष्ठता पनि किन भन्दा फेरि वरिष्ठता निर्विकल्प होइन, मापदण्ड बनेपछि मापदण्ड बमोजिम हुन्छ। किन मापदण्ड बनेपछि त योग्य को छ, उपयुक्त को छ, योग्यता र उपयुक्तता हुन्छ, दुईटा कुरा सँगसँगै आउँछ। अब त्यो बनाउनलाई ढिला गर्ने नबनाउने यो त अहिलेदेखिको कुरा होइन नि, यो त उहिलेदेखिको कुरा हो होइन। यो जयराम गिरीले चाहिँ उहिलेदेखि उहाँको प्रतिवेदनले भनिरहेको कुरा, त्यसपछि अरू पराशर कोइरालाको प्रतिवेदनले भनिरहेको कुरा, पछिल्लो समय त फेरि यही जुन 75 सालको साउनको 10 गते पनि यो सहमति भएको छ। त्यसपछि पनि शिक्षा मन्त्रालय अन्तर्गत एउटा समिति बन्यो, विज्ञको समिति, त्यसले भनेको कुरा हो मापदण्डको लागि त सम्पूर्ण चाहिँ रिपोर्टहरू आइसकेका छन्। त्यो रिपोर्ट बमोजिम मापदण्ड बनेर त्यो मापदण्ड बमोजिम नियुक्ति हुनुपर्छ कि अब त्यो नहुँदासम्मको लागि वरिष्ठताको आधारमा हुनुपर्छ भन्ने कुरा हो। अब वरिष्ठता नहुँदाखेरि के भयो भने अब त्यहाँ जो पनि दौडमा हुने भयो कि न्यूनतम योग्यता पुगेका मान्छे जो पनि दौडमा हुने भयो, दौडमा भइसकेपछि नेताकोमा जाने भयो, कर्मचारी युनियनहरू त्यसमा परिचालन हुने भए, नेताका स्वार्थ समूहहरू परिचालन हुने भए। त्यसले गर्दाखेरि के छ भने त्यसले फेरि पनि स्वार्थ समूहको छनौटको व्यक्ति आउने भयो। त्यस कारणले मापदण्ड नबनुन्जेल यो सिनियरिटीको आधारमा, वरिष्ठताको आधारमा गर्नुपर्छ भन्नुभएको व्यक्ति चाहिँ होइन है। जस्तै दोस्रो अनसनमा नै त्रिवीको कार्यकारी परिषदले डाक्टर धर्मकान्त बास्कोटालाई ड्युन नियुक्त गर्यो, उहाँले विरोध गर्नुभयो। उहाँले विरोध गरेपछि हटाइयो र डाक्टर प्रकाश साइनीले फेरि नियुक्त गरियो। त्यो त व्यक्ति इङ्गित थियो नि होइन। कसरी भनेको कि कसरी भन्नु न, पहिला उहाँ चाहिँ धर्मकान्त बास्कोटा आदरणीय सर हुनुहुन्छ, उहाँ के चाहिँ सिनियरिटीको 1 नम्बरमा हुनुहुन्थ्यो त? हुनुहुन्न थियो नि, हुनुहुन्न थियो नि। उहाँ त 34-35 नम्बरतिर कतापट्टि हुनुहुन्थ्यो नि। उहाँ पछि छोड्नुभयो नि। उहाँले रियलाइज गरेरै छोड्या त होला नि होइन, रियलाइज गरेरै छोड्या होला। अथवा पहिला भन्दा केही सुधार भयो कि भने त्यहाँबाट पनि त हेरौँ त ल। पहिला चाहिँ यत्तिकै नेताले छनौट गरेका, स्वार्थ समूहले छनौट गरेका मान्छे आउँदा के भयो? किन त्यहाँ त बोराका बोरा पैसा पनि त्यहाँ असुली हुन्थ्यो विद्यार्थीहरूबाट। यो चाहिँ MBBS को इन्ट्रान्सको क्रममा बोराका बोरा पैसा पनि फेला परे नि। त्यहाँ त डिन कार्यालयमै डिनहरूसँगै पनि फेला परे नि कतिपय कुराहरू। भनेपछि के त्यो कुरा चाहिँ पछि चाहिँ सिनियरिटीको आधारमा नियुक्त भएकाले त्यो गरेनन् नि। चाहे त्यो राकेश श्रीवास्तवको कुरा गर्नुहोस् अथवा चाहिँ जगदीश चाहिँ हाम्रो डाक्टर साहबको, अग्रवाल डाक्टर साहबको कुरा उहाँहरूको पालामा धेरै सुधार भयो नि। सिनियरिटीको आधारमा गर्दा सुधार भयो, उहाँहरूले धेरै सुधार गर्नुभयो। धेरै विकृतिहरू त कर्मशक्ति ढोकाहरू बन्द भए नि। त्यो कुरा त छर्लङ्गै छ नि। त्यस कारणले व्यक्ति चाहिँ होइन, यो व्यक्तिसँग उहाँको कुनै समस्या छैन। यी सबै व्यक्तिसँग उहाँको राम्रो सम्बन्ध छ। अब फेरि जस्तै डाक्टर गोविन्द केसी अनसनमा बस्दै गर्दा एउटा मन्त्री एउटा सरकार हुन्छ, अनि डाक्टर केसीसँग त्यो सरकारले, त्यो मन्त्रीले समझदारी, सम्झौता, सहमति के हो गर्छ। तर डाक्टर केसी फेरि अनसनमा बसेपछि हिजो सहमति सम्झौता गरेको व्यक्ति जो कार्यान्वयन गर्दैन, त्यो व्यक्ति फेरि डाक्टर केसीको मागलाई समर्थन गर्दै आउँछ। यो किसिमको द्वैत चरित्रले पनि डाक्टर केसीको आन्दोलनलाई कमजोर त बनाएको होइन अनसनलाई? त्यो त पक्कै हो। अब यो चाहिँ राजनीति गर्नेहरूले धर्म छाड्नुभयो, राजनीतिको धर्म छाड्नुभयो नि। उहाँहरू चाहिँ स्वार्थ समूहको गोटी पनि बन्ने, अनि फेरि विपक्षीतिर हुँदाखेरि चाहिँ फेरि राजनीतिक लाभ एउटा चाहिँ त्यो लोकरिझाइको लागि पनि केही समर्थन गरे जस्तो गर्ने कुराहरू छ। यो चाहिँ गलत कुरा हो। त्यसकारणले यसलाई त हामीले वास्तवमा को व्यक्तिको के छ भूमिका उसको ट्र्याक रेकर्डमा जानुपर्छ। हामीहरू ट्र्याक रेकर्ड हेरेर अनि धारणा बनाउनु पर्छ। अब यसमा डाक्टर केसीले नै यो कुरा या तपाईँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ उहाँ सँगसँगै तपाईँहरूले हिजो तपाईँहरू सत्तामा हुँदाखेरि सम्झौता गरेको, आज तपाईँहरू फेरि हामीसँगै यो अनसनमा हुँदै हुनुहुन्छ, यो अभियानमा आउँदै हुनुहुन्छ, यो त गलत भयो भने तपाईँहरूले भन्न सक्नु पर्यो नि त होइन? तपाईँहरूले एउटा जमात क्रिएट गर्ने खालको तपाईँहरूको पनि भित्रै कतै इन्ट्रेस्ट हो कि भन्ने किसिमको गुनासो छ नि। यसलाई तपाईँहरूले यो गर्न हामी छैन, तपाईँहरूको एकबद्धता हामीलाई चाहिँदैन भन्न सक्नु पर्यो नि त? त्यो भन्न मिल्दैन। हामीले चाहिँ हाम्रो विभिन्न फेजमा हुन्छ हाम्रो कार्यक्रमहरू। हामी सुरुको फेजमा के गर्छौँ हामी भने पुरै चाहिँ हामीले के छ भने सत्तामा भएको सत्ता पक्षलाई त्यो कुराले कतै कतै प्रश्न गरिदिरहेको हुन्छ नि त हैन। हाम्रो मूल चरित्र हेर्नु पर्यो। नागरिकको रूपमा जोसुकै आउन सक्छ र त्यसमा पनि के विगतका सरकार अथवा अहिले सरकारमा हुनेहरू अथवा चाहिँ पहिला चाहिँ सरकारमा हुनेहरू सबै त खराब थिएनन् नि। त्यही सरकारभित्रका पनि असल मान्छेहरू थिए। तिनीहरू त हामीसँग उतिखेर पनि सँगै थिए नि। पोलिटिसियनहरूको, नेपाली पोलिटिसियनहरूको द्वैत चरित्रको विषयमा तपाईँ हामी सबैको द्वैत चरित्र छैन त्यसमा। तर हिजो ठाउँमा बसेको व्यक्ति जसले गर्न सक्थ्यो उसले नगर्ने
र अहिले आएर फेरि तिम्रो आन्दोलनमा ऐक्यबद्धता छ भनेर जनाउँदै गर्दा तपाईँले हिजो यो काम गरिदिएको भए आज यो समस्या आउँदैन थियो, त्यसैले हामी तपाईँहरूको ऐक्यबद्धता लिन असमर्थ छौँ भन्न सक्नु पर्दैन हैन? कोही चाहिँ सुध्रेर रियलाइज गरेर आउँछ भनेदेखि त हामी चाहेको त्यही हो नि। पोलिटिसियनहरू कति सुध्रिन्छन् तपाईँ हामीलाई थाहा छ त फेरि होइन? सुध्रिँदैनन् भने अब चाहिँ हामीले गर्ने के हो भने जसको जे गल्ती छ उसको लागि चाहिँ हाम्रा संयन्त्रहरू छन्, ती संयन्त्रमा टेस्ट हुनुपर्छ। कतिलाई आरोप मात्रै लागे पनि हुनसक्छ, सफाइ पनि पाउनु होला कतिले, कति साँच्चीकै दोषी हुनुहुन्छ होला, उहाँहरूको ट्र्याक रेकर्डले, उहाँहरूसँग सम्बन्धमा भएका प्रमाणले अब उहाँहरू चाहिँ कोही जेल जानुपर्ने परिस्थिति साँच्चीकै माफिया हुनुहुँदो रहेछ भनेदेखि त अब उहाँहरूलाई चाहिँ माफियालाई त सजाय हुन्छ नि हैन? जोसँग कालो धन छ, जो माफिया हो, जो ठग हो, उनीहरूलाई त कारवाही हुन्छ नि। हो त्यो चाहिँ हामी अहिलेसम्म हामी सोचेको के हो भने त्यो प्रणालीले काम गरोस्, त्यो प्रणालीमा लगेर उसको चाहिँ परीक्षण गर्न पाइयोस्, शुद्धिकरण त्यसरी होस् भन्ने हो हैन? अब चाहिँ फेरि पुरै चाहिँ कसैलाई हामीले सिङ्गो एउटा समूहलाई, सिङ्गो एउटा पार्टीलाई हामीले लान्छित गऱ्यौँ भनेदेखि चाहिँ परिस्थिति अर्कै हुन्छ। फेरि विद्रोह, जनविद्रोहको परिस्थितिमा जानुपर्ने हुन्छ। त्यो चाहिँ अभियन्ताले पनि त्यो कुरा भन्नुपर्ने स्थिति हुन्छ, किन यो सब कोही पनि काम लागेन, यो राज्य संयन्त्र काम लागेन भनेपछि त्यो भत्काउने कुरा आयो नि त। काम लागेन भनेदेखि भत्काउने कुरा आयो। केही सर्टेन मान्छे, सर्टेन समूह मात्रै खराब छ भने सुधार गर्नुपर्ने कुरा होला, त्यसलाई शुद्धिकरण भेटिङ गर्नुपर्ने कुरा होला हैन? अलि बढी छ अब त्यसपछि पुनर्संरचनाको कुरा होला। अब टोटल्ली त्यस्तै छ, त्यो खराब छन् भनेदेखि त भत्काउने, त्यसलाई चाहिँ नष्ट गर्ने र अर्को सिर्जना गर्ने कुरा हुन्छ। त्यसकारणले अहिले हामी कुन चरणमा छौँ भन्ने कुरा हामीले मूल्याङ्कन गरेका छ वास्तवमा। यसलाई सुन्दा राजनीतिक सुन्नेला, तर नागरिकको हिसाबले हामीले त्यति कुरा चाहिँ जानकारी राखेका छ। जो न्युट्रल व्यक्ति छ उनीहरूले तपाईँहरूलाई हेऱ्यो भनेपछि या डाक्टर केसीको मागलाई हेऱ्यो र अघि मैले गरेको प्रश्नमा ती व्यक्तिहरू त्यहाँ सामेल भएपछि त्यो न्युट्रल व्यक्तिले तपाईँहरूलाई साथ दिने कुरा त आउँदैन नि हैन? हामीले प्रष्ट हाम्रो चाहिँ आचार संहिता पनि छ, जो डाक्टर केसीको अभियन्ता हुँ भन्छ भने सर्टेन आचार संहिताभित्र बस्नुपर्छ, अहिंसात्मक हुनुपर्छ, गैर राजनीतिक हुनुपर्छ, नागरिकको हैसियतमा आउनुपर्छ, राजनीतिक हैसियतमा होइन। त्यहाँ आएर तोडफोड गर्ने, फोहोर मैला गर्ने, भिडन्त गर्ने गर्नु हुँदैन, भिडन्त पनि गर्नु हुँदैन, पुलिससँग पनि भिडन्त गर्नु हुँदैन। हामी पूर्ण रूपमा हामी शान्तिपूर्ण मात्रै होइन कि हामी अहिंसात्मक भनेको छ हैन? त्यो चाहिँ पालना गरेर कोही नागरिक भएर आउँछ, कोही सुध्रे भन्छ, सुध्रेर आएँ मैले, अहिले मलाई रियलाइज भयो भन्छ भनेदेखि त हामीले खोजेकै त्यही हो, सत्याग्रहले गर्न खोजेकै त्यही हो। म आफै पनि त खराब हुन सक्छु होला, हिजोका दिनमा खराब थिएँ भने म चाहिँ जिन्दगीभरि म खराबै भएर मर्नुपर्छ भन्ने छैन, मेरो खराबी नै मेरो पहिचान हो भन्नु छैन। कोही चाहिँ हिजो खराब थियो आज सुध्रिन्छु भन्यो भने सुध्रिन दिनु पर्यो। थुप्रै मान्छे त्यसरी सुध्रिया छन् र सत्याग्रहले मूलतः चाहिँ त्यही कुरालाई प्रोत्साहन दिन्छ। यो चाहिँ गौतम बुद्धको चाहिँ पथ हो। गौतम बुद्ध पनि सुरुमै बुद्ध त हुनुहुन्न थियो नि, बुद्धको पथ होला, तर तपाईँहरूले जुन सुध्रियो भने त्यस्ता व्यक्तिहरू भेट्नु हो तपाईँहरूले? अब सुध्रेका कुरा त अब यही प्रणालीभित्रबाट आएका कतिपय मान्छेहरूले उदाहरणीय काम पनि गरेका छन् हैन? त्यसरी हेर्ने हो भनेदेखि त अब चाहिँ डाक्टर केसी अथवा तपाईँ हामी बहस गरेका मान्छे पनि यही समाजको प्रडक्ट हौँ। कोही न कोही त एउटा राम्रो सङ्गतले, राम्रो चिन्तनले हामी ठिक ठाउँमा पनि त आयौँ होला। कोही अब यही प्रणालीभित्र कुलमान जस्ता पनि जन्मे, यिनीहरूले नियुक्ति गरेका मान्छे हुन्। सुशीला कार्की जस्ता मान्छेहरू पनि जन्मे, अथवा हिजोका दिनमा रामप्रसाद श्रेष्ठ जो चाहिँ न्यायालयमा उहाँले पनि भ्रष्टाचारको सम्बन्धमा राम्रै गर्नुभयो भन्ने छाप परेको छ। यस्ता मान्छेहरू त जन्मे नि भनेपछि त्यस कारणले हामीले चाहिँ एउटा जुन निष्कर्ष निकाल्छौँ त्यो निष्कर्ष निकालिसकेपछि त्यस्तै खालको कार्यक्रम ल्याउनु पर्ने हुन्छ। यो यत्तिकै निष्कर्ष निकालेर फेरि चाहिँ अरूलाई चाहिँ बहकाएर बस्ने भन्ने कुरा हुँदैन। जिम्मेवारी लिनु पर्यो नि। यो सिस्टम पुरै खराब छ भनेदेखि त भत्काउन लाग्नुपर्छ कि हामी भत्काउने कार्यक्रम लिएर आउने। त्यसो भए डाक्टर केसी त्यही गर्ने, त्यसो भए त्यो त पक्कै होइन होला। यो भित्र पनि राम्रा मान्छे छन्, यो भित्र तुलनात्मक रूपले राम्रा मान्छे जो छन् तिनलाई अगाडि सारौँ, मूलधारमा तिनीहरूलाई ल्याउनुपर्छ भन्ने कुरा न हो। डाक्टर केसीको पोस्टर लगाएर कसैले राजनीतिक अभिष्ट पुरा गर्ने उद्देश्य राख्छ र तपाईँहरू त्यसमा कतै न कतै टेको भइदिनु भयो भने त्यो सम्भावना छ कि छैन? त्यो हुनुहुन्न, त्यो हामीले गर्ने प्रयास हो होइन। हामीले विगतमा गरेका चाहिँ हामी पनि सहयोगी मात्रै हो होइन। उहाँको मूल आशयभन्दा बाहिर गएर हामीले केही पनि गर्न मिल्दैन। तर त्यसमा चाहिँ कोही त्यस्तो हिंसा भड्काउने खालको राजनीतिक समूह आयो भने हामीले 10 चोटि हात जोडेका छौँ उनीहरूलाई। तर हात जोड्दै पनि तर हामीसँग नमिसिकन अर्को समूह बनाएर पुलिससँग भिड्न पनि गए, पुलिसलाई ढुङ्गा हान्न पनि गए। तर हामीले त्यसलाई हामीले चाहिँ अस्वाभाविक मान्यौँ, त्यसलाई चाहिँ हामीले गलत मान्यौँ हामीले। तर जो चाहिँ हामीसँग हाम्रो ब्यानरमा आउँछ उसले चाहिँ अहिंसाको मान्यताभित्र रहनुपर्छ, गैर राजनीतिक चरित्र देखाउनुपर्छ। अहिले चाहिँ सत्ता चाहिँ यो राजनीतिसँग सम्बन्धित कुराहरू, कोही स्वार्थ समूहका चाहिँ मुद्दा लिएर आउने कुराहरू त्यो भयो भने त्यो हाम्रो आचरणको विपरीत हुन्छ। अब जस्तै डाक्टर केसीले उठाएका मागपछि माथिमा आयोग पनि बन्यो, माथिमा आयोगले प्रतिवेदन पनि दियो, संसदकै प्रतिनिधि सभाकै समितिहरू छन् उनीहरूले पनि एक किसिमको
समझदारी छलफल गरेर प्रतिवेदनमा जोड घटाउ पनि गरे, र पनि कुरा जहाँको त्यही छ। किन होइन, कुरा जहाँको त्यही त छैन होइन। त्यसरी भन्दाखेरि पनि फेरि जसले राम्रो गर्नुभयो उहाँहरूलाई अन्याय पर्छ। कुरा चाहिँ राम्रै ट्र्याकमा अगाडि बढ्दै गरेको हो, तर चाहिँ बिचमा के भयो भने अझै बस्नुपर्ने स्थिति देखिनु त त्यति उपयुक्त अनसन यस्तो छ, अनसनकै कुरा भएन भन्ने त होला होइन? हजुर हो। यो चाहिँ के छ भने अनसन जुन सहमति भयो नि, अब त्यो चाहिँ त्यो प्राणसँग प्राणलाई भन्दा यो मागलाई चाहिँ उहाँले बढी महत्त्व दिएर अनसन बस्यो भने, अनसन भनेको त्यो हो, आमरण अनसन भनेको। त्यसरी चाहिँ सही गरिसकेपछि त्यो पनि प्रधानमन्त्रीको तहबाट समन्वय गरेर उहाँ आफैले चासो दिएर सहमति भइसकेपछि पनि फेरि भेटघाट गरेर अझ होइन, हामी पनि गएका हौँ, भेटघाट गरेर उहाँले चाहिँ यो कार्यान्वयन हुन्छ भनेर आश्वस्त दिएको, राज्यको तर्फबाट आश्वासन दिएको। फेरि डाक्टर केसीलाई होइन कि डाक्टर केसी त एउटा चाहिँ प्रतिनिधि पात्र हो, त्यो त दुखी गरिबको चाहिँ सच्चा चाहिँ इमान्दार प्रतिनिधि हो उहाँ होइन। उहाँलाई दिएको आश्वासन, उहाँसँग गरेको कुरा पालना भएन भने त्यसको संरक्षक त के चाहिँ पहिलो प्रधानमन्त्री हो कि डाक्टर केसी नै हो, त्यसपछि हामी हौँ। त्यसकारणले त्यो पालना भएन, त्यो भङ्ग भयो भनेदेखि, भङ्ग हुनु भनेको फेरि अनसन पुनर्स्थापना हुनु हो। कुनै कुरा एउटा सहमति भङ्ग हुन्छ भने सहमति पूर्वको अवस्थामा जाने हो भनेपछि त्यसलाई पुरा गराउनको लागि फेरि त्यसको चाहिँ जिम्मेवार जवाफदेही पात्र को भन्दा पहिलो नम्बरमा कि डाक्टर केसी हो कि प्रधानमन्त्री केपी ओली हो। केपी ओलीले त्यो पालना गर्नु भएन भने डाक्टर केसीले त्यो पालना गराउन लाग्नुपर्ने उहाँको दायित्व छ। त्यो दायित्व सम्झेर उहाँले चाहिँ यो बुढो मान्छेले होइन यत्रो चाहिँ 6-7 महिनादेखि दूरदराजमा गाउँमा चाहिँ त्यो मकै भटमास खाएर चाहिँ बल्ल बल्ल प्राण धानेर होइन, लुगा पनि फोहोर मतलब मैला भइसकेका लुगा लगाएर त्यस्तो परिस्थितिमा एउटा उहाँले चाहिँ यस्तो प्रतिकूल अवस्थामा पनि यो महामारीको बेलामा पनि उहाँले आफ्नो नैतिक दायित्व सम्झेर एउटा आफ्नो निष्ठालाई उहाँले चाहिँ कायम राख्नको लागि चाहिँ यो अनसन गर्नु पर्यो हो। अहिले त्यतिकै यसलाई हल्का रूपमा लिनु हुँदैन, यो के होइन त्यस्तो। त्यसो भने किन डाक्टर केसीसँग सहमति हुन्छ पटक पटक तर सम्झौता हुँदैन? के कुराले रोक्छ होला? तपाईँहरूको अभियानले त्यसको केही कुराहरू थाहा पाउँछ होइन? यसलाई अब सहमति हुन्छ यो एउटै हो कि राज्य उदासीन भएर हो या राज्यले चाहँदै पनि सहमति कार्यान्वयन गर्न सक्ने ल्याकत राज्यसँग छैन? होइन, त्यो पनि छ। राज्य चाहिँ के छ भने अब राज्यका सञ्चालकहरू, अब राज्य त हाम्रो अभिभावक हो, अभिभावकले त ठिक काम गर्नुपर्छ। त्यो पनि सबभन्दा कमजोर को छ उसलाई पहिलो प्राथमिकता दिनुपर्छ। म ओम प्रकाशलाई होइन, म मध्यम वर्गीय मान्छे हुँ, मलाई भन्दा अरूलाई प्राथमिकता दिनु पर्यो। तर यहाँ के भयो भन्दा जो चाहिँ सबभन्दा ठुलो चाहिँ व्यवसायी हो, जो स्वार्थ समूह हुन्, जो अरबपति हुन् होइन, अरबपतिका समस्याहरू भयो भने सरकार तुरुन्तै त्यसमा एक्ट गर्छ, तर दुखी गरिबको सम्बन्धमा केही गर्दैन। राज्यको प्राथमिकता मिलेन एउटा कुरा होइन, प्राथमिकता मिलेन किन त्यसमा स्वार्थले काम गर्यो। उहाँहरू त एउटा चाहिँ यो अहिले के छ भने यो चुनावी प्रक्रिया, यो पार्टीगत प्रक्रियामा यसमा चाहिँ स्वार्थ समूहहरूसँग सहकार्य गरेर उनीहरूको सहयोग लिएर मूलधारमा आउनुभएको छ, सत्तामा आउनु भएको छ। उहाँहरूले ती स्टेक होल्डरहरू गुमाउन चाहनुहुन्न, ती सहयोगीहरू गुमाउन चाहनुहुन्न। त्यसले गर्दा उहाँहरूको प्राथमिकता के भयो भने यो समाजवाद, सामाजिक न्याय होइन कि उहाँहरूको चाहिँ फेरि पनि यी व्यवसायीहरूको स्वार्थ चाहिँ प्राथमिकतामा पर्यो। एउटा कुरा त्यो छ, एउटा स्वार्थको कुरा। अर्को के छ भने दम्भ र अहङ्कार ज्यादा छ। खास गरेर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमा अत्यन्तै धेरै दम्भ अहङ्कार छ। उहाँ दम्बी र अहङ्कारी भन्दाखेरि उहाँका सहयोगीहरू, उहाँका गुटका मान्छेहरू, उहाँका सरकारका मन्त्रीहरू, उहाँसँग रहेको ब्युरोक्रेसी है, उहाँको सिङ्गो राजनीतिक एउटा तबका के भयो भने प्रधानमन्त्रीकै देखोसीको गरिरहेछ अहिले। त्यसकारणले उहाँमा त्यो अहङ्कार दम्भ छ नि, हामी चाहिँ शासक, हामी अभिजात वर्ग, यो गोविन्द केसीले भनेको मान्ने, हामीले गोविन्द केसीसँग हामी झुक्ने भन्ने खालको कुरा छ कि। जबकि गोविन्द केसीले लिएको माग चाहिँ उहाँको निष्ठा ठिक छ भनेदेखि उहाँसँग किन चाहिँ इगो राख्ने? एउटा चाहिँ स्वार्थबाट चल्नुहुन्छ उहाँहरू, एउटा चाहिँ इगोबाट चल्नुहुन्छ। यो स्वार्थ र इगो कम गर्नुहोस्। तपाईँहरूले पनि प्राथमिकता कम्तीमा दिशाबोध तपाईँले ठिक गर्नुहोस् न। तपाईँले सबै कुरा अहिले पुरा हुँदैनन्, तर त्यो दिशातर्फ उन्मुक्त हुनु पर्यो नि। गोविन्द केसीले भने त्यो हो नि, गोविन्द केसीले त एउटा सानो टुकी बालिदिनु भएको हो नि। यो अन्धकारलाई चिर्नको लागि चाहिँ उज्यालो चाहिन्छ। उज्यालोको लागि चाहिँ हामी मानवले गर्ने भनेको एउटा टुकी बालिदिने होला, अरू उज्यालो के होला, त्यसमा हामीले तेल थप्ने होला हामी सहयोगीहरूले। अब एउटा दुईटा टुकीले हुँदैन होला, हजारौँ टुकी बाल्नुपर्ने होला। किन यहाँ त जहाँ जहाँ सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, जहाँ जहाँ सरकार छ, जहाँ जहाँ पावर छ, जहाँ जहाँ रिसोर्स छ, त्यहाँ चाहिँ यही खालको चलखेल छ। त्यही अन्धकार छ। जहाँबाट सेवा दिनुपर्ने हो त्यही नै विकृति छ भनेपछि ती हरेक ठाउँमा टुकी बाल्नुपर्ने छ भनेपछि अब यस्तो सत्याग्रह चाहिँ एउटा गोविन्द केसीले मात्रै गरेर हुँदैन। गोविन्द केसी जस्ता हजारौँ गोविन्द केसीहरू जन्मिनुपर्छ। अब यहाँनिर प्रकाश, हामी कार्यक्रमको अन्त्यतिर छौँ कि तपाईँ कानुनको विद्यार्थी पनि
गोविन्द केसीसँग पटक पटक सरकारले सहमति सम्झौताहरू गरेको छ र विभिन्न आयोगहरू मार्फत सुझावहरू पनि दिएको छ नेपालको मेडिकल शिक्षा सुधारको लागि। यी कार्यान्वयन हुनको लागि समस्या छन् कहीँ कतै केही देख्नुहुन्छ कानुनी रूपमा? कानुनी रूपमा केही चाहिँ कानुन सुधार पनि हुनुपर्छ। सँगसँगै अब जे उहाँहरूले सहमति गर्नुभयो त्यो सहमतिको इमान्दारितापूर्वक पालना गर्नुपर्छ। यो चाहिँ यसमा चाहिँ तलमाथि गर्नु हुँदैन। त्यो भयो भने सरकारको चाहिँ के छ भने सरकारप्रतिको विश्वास चाहिँ सङ्कटमा पर्छ। यसमा घाटा त सरकारलाई नै हुन्छ नि। उहाँहरू त फेरि अब साम्यवाद ल्याउने पार्टी हो नि उहाँहरूको त। अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरू त साम्यवाद समाजवाद मात्रै पनि होइन साम्यवादसम्म पुग्ने मान्छे उहाँहरू। तर साम्यवादमा पुग्ने मान्छेहरूका सहयोगीहरू हेरौँ त उहाँ कसको घरमा बस्नुहुन्छ? ठेकदारको घरमा बस्नुहुन्छ। पहिला कसको घरमा बस्नुहुन्थ्यो? ठुलो चाहिँ कालो धनको चाहिँ आरोप लागेको मान्छेसँग बस्नुहुन्थ्यो। यता सरकारको प्रधानमन्त्रीज्यूको कोसँग सङ्गत छ? यति होल्डिङ संस्था मान्छेहरूसँग सङ्गत छ। विपक्षी दलको चाहिँ नेताले के गर्छ? राजदूत पद बेच्छ। भनेपछि उहाँहरूको दिशा कतातिर जाँदै हुनुहुन्छ उहाँहरू? हो यो कुराहरू उहाँहरूले सुधार गर्नु पर्यो। यो कुरा त सबै गैर कानुनी कुरा हो नि त उहाँहरूले जे गरिरहनु भएको छ। भनेपछि उहाँ चाहिँ विधिको शासनको पालना गर्नु पर्यो। अहिले सत्याग्रहले कुनै कानुन तोडौँ विध्वंस मचाउँ भने होइन नि। विधिको शासन हामी आफैले बनाएको चाहिँ विधिको पालना गरौँ। त्यसमा चाहिँ पहिलो नेतृत्व त्यसमा सरकारले लिनुपर्छ, विपक्षी दलले लिनुपर्छ र हामी सबै नागरिक त्यसमा चाहिँ सरिक हुनुपर्छ। सरकारलाई चाहिँ त्यसमा झकझकाउने दबाब दिने काम गर्नुपर्छ भन्ने उहाँको कुरा। यति सजिलो कुरा छ उहाँको। अब यति वैधानिक कुरा छ। यसलाई पनि चाहिँ अन्यथा अब कसैले चाहिँ व्याख्या विवेचना गर्छ आरोप लगाउँछ भने त्यो चाहिँ समयक्रममा उहाँहरू आफैले त्यसलाई महसुस गर्नुहुनेछ। कम्तीमा जसले आरोप लगाउनुहुन्छ उहाँको घरमै गएर श्रीमतीलाई सोध्नु होला अथवा आफ्ना छोराछोरीलाई सोध्नु होला अथवा बुढाबुढी आफ्ना बाबामालाई सोध्नु होला अथवा छिमेकी एउटा गरिबकोमा गएर सोध्नु होला गोविन्द केसी साँच्चीकै माफिया नै हो त? माफियाकै लागि लड्या हो त भनेर सोध्नु न। कसले पत्याउँछ उहाँहरूको कुरा? यत्तिकै चाहिँ कुरा गरेर हुन्छ र? अहिले सरकारले यो जुन 19औं पटकको अनसन छ त्यो अनसनको पनि आज 18औं दिन भइसक्यो। सरकारले कुनै यो बिचमा छलफल या स्वास्थ्य मन्त्रालयले होस् या शिक्षा मन्त्रालय होस् कुनै किसिमको समन्वयको सूत्र स्थापित गर्ने प्रयास गरेको छ कि छैन? छैन, कसैले पनि गर्नु भएको छैन। उहाँहरूमा त्यो एउटा इगो देखियो। अब डाक्टर केसीसँग किन झुक्ने? उहाँहरू त प्रष्ट भन्नुहुन्छ, केसी ट्युरी गर्नुहुन्छ बरु होइन। कहिलेकाहीँ त अब भिजिलान्तीहरू पनि पठाउनु भयो होइन। एकदम उहाँ टिचिङ हस्पिटलमा पनि भिजिलान्तीहरू पठाउनु भयो। कहिले नागरिकहरू नै भिजिलान्ती उहाँहरूको कार्यकर्ता भिजिलान्ती भएर हातै हाल्न आक्रमणै गर्न जान्छन्। कहिले उहाँहरूले पुलिसलाई नै भिजिलान्तीको रूपमा प्रयोग गर्नुभयो। अपहरणको शैलीमा हेर्नुहोस् जुम्लामा त्यसै गर्नुभयो। अहिले त कसैलाई छुन पनि पाइँदैन अहिले कोरोनाको यो चाहिँ स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू मान्ने हो भने। तर उहाँहरूले चाहिँ जुम्लामा पनि त्यसै गरेर पुलिस लगाएर उठाउनु भयो। यहाँ पनि चाहिँ एयरपोर्टबाट चाहिँ उहाँ हस्पिटल जाने क्रममा अपहरणै गर्नुभयो। उहाँहरूले अपहरणै शैलीमा गर्नुभयो, बन्धक बनाउनु भयो होइन, लछार पछार गर्नुभयो। अब भरवल्ली पनि उहाँ त्यस्तै कुराहरू गर्नुहुन्छ उहाँहरूले। त्यस कारणले उहाँहरूले सम्बोधन गर्ने भन्दा पनि उहाँहरूले चाहिँ एउटा चाहिँ ठुलो सङ्कटै निम्ताउनु भएको छ कि किन गोविन्द केसी को सम्बन्धमा जति यो अहिले जनमत छ त्यो जनमतलाई पनि उहाँहरूले कुल्चिया हो नि त। त्यस कारणले यो चाहिँ त्यो सङ्कटतिर उन्मुख नहुनुहोस्, त्यो सङ्कटको सन्निकट पुग्दै हुनुहुन्छ तपाईँहरूले। यत्तिकै चाहिँ धेरै चाहिँ अन्डर एस्टिमेट गरिरहनु भएको छ उहाँहरूले। यसले यस्तो कुराले त कहिलेकाहीँ यो विस्फोट भएर ठुलो जनविद्रोह हुनसक्छ। त्यस कारणले तुरुन्त संवादमा आएर संवादको लागि टाइम दिनु पर्यो नि। एउटा चाहिँ व्यवसायीले टाइम माग्यो भने उहाँले रातिको 12 बजे पनि दिनुहुन्छ। हामीसँग प्रमाण छन्, प्रत्येक नेताले दिनुहुन्छ, चाहे प्रचण्ड चाहे ओली चाहे देउबा। तर चाहिँ गोविन्द केसीलाई चाहिँ उहाँहरूले 5 मिनट समय 10 मिनट समय ननिकाल्ने, संवादको लागि कुनै प्रतिनिधि नतोक्ने भन्ने कुरा हुन्छ। त्यस कारणले उहाँहरूको वास्तवमा चरित्र उदाङ्गो हुन्छ यो कुराले। फेरि गोविन्द केसी पनि अहिलेको यो कोरोना महामारीको कहर भइरहेको बेलामा राज्यको ध्यान अर्कोतिर भइरहेको बेलामा अनसन बस्नु त्यति जायज भएन भन्नेहरूको तर्क पनि केही हदसम्म सत्य छ नि है? होइन, यस्तो छ। अब यसमा तपाईँले हेर्नुभयो भने अब तुलनात्मक हानि कताबाट बढी भइरहेछ। अहिले चाहिँ यसरी चाहिँ मान्छेको मुख थुन्नलाई खालि लकडाउन भनेको छ, निषेधाज्ञा भनेको छ। यो माग पनि छ उहाँकोमा। मान्छेको मुख थुन्नको लागि मान्छेको रोजीरोटी पेसा व्यवसाय सबै ठप्प छ। मान्छे चाहिँ खान नपाएर सडकमा मागेर खानुपर्ने परिस्थिति आएछ, रोजगारी गुमेको छ। तुलनात्मक हानि कताबाट भइरहेछ अहिले? अब गोविन्द केसी चुप्प लागेर बस्दाखेरि कि लाभै लाभ भइरहेछ त अहिले? गोविन्द केसी चुप लाग्दाखेरि हानि बढी भयो। गोविन्द केसीले यो सुरु गर्दाखेरि कम्तीमा अहिले यो कुरा त बाहिर आयो नि त। अब यो कुरा के ठिक हो त? अब गम्भीर रूपमा समीक्षा गर्ने कुरा
गोविन्द केसी अनसन बसेका कारणले तुलनात्मक हानि बढी भएको छ भने ल प्रमाण दिनुहोस् त्यसमा। तुलनात्मक हानि आउने परिस्थिति छ, जस्तो नाकाबन्दीको परिस्थिति छ, बाढीको परिस्थिति छ, अथवा हाम्रो सिमाना मिचिएको अवस्था छ, ल अब यो चाहिँ अनसनको कारणले तुलनात्मक हानि राज्यलाई जनतालाई बढी हुने भयो भने त उहाँले स्वतः आफैले चाहिँ त्यो अनसनलाई स्थगन पनि गरेका छ नि, उहाँले विवेक पुर्याउनु भएको छ। तर आजको अवस्थामा त्यस्तो देखिया छैन। उहाँले चाहिँ यो स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू सबै मानेर, उहाँका अभियन्ताहरूले पनि स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू मानेर मात्रै यो चाहिँ प्रदर्शनहरूमा भाग लिएको अवस्था छ। त्यसकारण तुलनात्मक हानि यो चाहिँ उसको सत्याग्रहको कारणले बढी भएको परिस्थिति छैन। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, एपी टक टाइमको आजको कार्यक्रम सकिएको छ। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। हामीलाई बिदा दिनुहोस्। नमस्कार।